साथीहरू नमस्ते फेरि पनि मैले तपाईँहरूलाई सायो थोङ्गा प्रोग्राम अन्तर्गत लेभल फाइभको च्याप्टर सेभेनको दोस्रो भिडियो लिएर आएको छु मैले पहिलो भिडियो अलरेडी मेरो युट्युब च्यानल र टिकटकमा पनि हालिसकेको छु आशा छ तपाईँहरूले पक्कै त्यो भिडियो हेर्नुभएको छ भन्ने सो आजको भिडियोको चाहिँ अथवा आजको पार्टको चाहिँ टपिक रहेको छ थामुन्ना खाजोक मित वेगुगिनिल इहान खिग्वन ग्वा छिवन सविसु हेर्नु अत्यन्त गद्दरी स्का भनेर चाहिँ यहाँनिर चाहिँ हेडिङ राखिदिएको छ थामुन्दा खाजोक भन्ने बित्तिकै चाहिँ हामी मल्टिकल्चरल फ्यामिली अर्थात बहु सांस्कृतिक परिवार भनेर चाहिँ बुझ्छौँ अनि वेगुगिनिल यहान विदेशीहरूका निम्ति चाहिँ सस्ता वा छिवन सबिसु भनेको चाहिँ यो चाहिँ सहायता सेवा भनेर चाहिँ बुझ्छौँ है त छिवन सविसु भनेको चाहिँ सहायता सेवा भनेर बुझ्नु होला है त यहाँहरूले सो तो तल हेरौँ वेगुन थेसाङ छिवन सबिसु भनेर यहाँनिर भनेको छ नि विदेशीहरूका निम्ति चाहिँ सा सहायता सेवा भनेर चाहिँ अर्थात् समर्थन सेवा पनि भन्न सक्छौँ हामी यो हेडिङ रहेको छ के के कस्ता चाहिँ सर्भिसहरू चाहिँ कोरियामा चाहिँ विदेशीहरूका निम्ति चाहिँ छ हेरौँ है त साथीहरू तल पढौँ साफी पोक्ची छेदोजुङ खुङ खुङ फुझोन वन्चिक जगुरो हाङगुक खुगमिन एगेमान छग्योङ थोइन्दा भनेको छ है त साही बोग्जी छेदो हामीले यो यो भन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु यो भनेको सामाजिक कल्याणकारी प्रणाली जुन छ छेदो भनेको प्रणाली भएको फोगची भनेको चाहिँ कल्याण भएको साही भनेको चाहिँ सोसाइटी सामाजिक भन्ने बुझिन्छ छुङ अनि खोङखोङ फुजो खोङखोङ फुजो भनेको चाहिँ सार्वजनिक सहायता है त यो चाहिँ सार्वजनिक सहायता पब्लिक एसिस्टेन्स भनेर हामी बुझ्न सक्छौँ खोङखोङ फुजोलाई आ, साही पोक्जी क्षेत्रमा चाहिँ दुईवटा छन् है त के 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 भन्दाखेरि चाहिँ एउटा भयो चाहिँ खुङखुङ फुजो भयो अनि अर्को भनेको चाहिँ साही फोहम भनेर यो सामाजिक यो इन्सुरेन्स भन्ने चाहिँ छ दुइटा अनि त्यसमध्ये पनि खुङखुङ फुजो चाहिँ वंशिक जगुरो भनेको चाहिँ यो सिद्धान्त अनुसार वंशिक जगुरो भनेको सिद्धान्त अनुसार चाहिँ है त हाङ्गु कुगेमान छग्योङ थुइँदा भनेको चाहिँ कोरियनहरूमा मात्रै चाहिँ लागू भएको पाइन्छ अरे विदेशमा चाहिँ विदेशीहरूसँग चाहिँ यो चाहिँ सम्बन्धित छैन है त के भन्दाखेरि चाहिँ साही पोक्ची छेदोचुङ खोङ खुङ फुजो यो भनेको सार्वजनिक सहायता है त फेरि यता पढौँ खुराना हाङ्गुके सालगो तर कोरियामा बसेको सालगो इन नन वेगुक इनजुङ होइन कोरियामा बसेको मध्ये पनि थेहान थेहान मिनगु खुक मिन भनेको विदेशीहरू जुन चाहिँ कोरियन सिटिजन भएका छन् त्यस्ता अथवा होनिन हान सारा विवाहित भएका मान्छे है त विवाहित मान्छे है त कोरियनहरूसँग आएर बिहे गरेका हुन्छ नि हो त्यस्ता मान्छे थ्यान मिङ्गु खुझगुल खाजिन फुमो भनेको थ्यान मिङ्गुक फुक्छ भनेको कोरियाको चाहिँ सिटिजनसिप चाहिँ जो जोसँग छ होइन त्यस्ता प्यारेन्ट्सहरू अथवा होइन छान्नेहरू थोलफोगो इन्धन साराम छान्य भनेको चाहिँ बच्चाहरूलाई हेर्ने मान्छेहरू अनि फबे तारा नानमिनहरू यो नानमिन छ नि नानमिन भनेको चाहिँ शरणार्थी भनेर बुझ्छौँ है त रिफ्युजी भनेर बुझ्छौँ अनि कानुन अनुसार चाहिँ शरणार्थी जो चाहिँ इन्जङथेल थेल थुङ तु, थुङ 소득이 최저 생계보다 적은 경우 최저 생계비 위로비, 긴급복지 등을 지원받을 수 있다. 보니까 따 여기 번나 그제가 선님, 이요 공공 조 이제 사업조니 사업했다 보니이야 미, 어디 니까 एक एकै नम्बरमा कोरियनहरूलाई दिँदोरहेछ र कोरियनमा बस्ने विदेशी ना विदेशी जसले चाहिँ कोरियाको नागरिकता पाएका छन् थेयान मेङ्गुक खुकमिन होइन अथवा अनि यो थेयान मिङ्गुक खुकजकुल खाजिन फुमो भनेको कोरियाको चाहिँ नागरिकता पाएका बाउआमा होइन विदेशी जो आएर बसेका छन् चा, अनि छानीहरू थोलफुगो सारम होइन अनि यो बच्चाहरूलाई हेर्ने मान्छे होइन अनि अथवा कानुन अनुसार चाहिँ शरणार्थी हो भने त्यस्ता मान्छेहरूलाई पनि यो चाहिँ दिँदो रहेछ अरे है त यो यो खोङ खोङ फुजो सार्वजनिक सहायता अब त्यसमा के के पर्छ है त हेरौँ त्यसमा पर्ने भनेको सिङ्गेबी होइन जीवनयापन गर्न चाहिने पैसा अनि उइरोबी मेडिकल एक्सपेन्सिभ खिङगुब भनेको आकस्मिक होइन अनि यो फोगजी भनेको चाहिँ कल्याण सेवा होइन थुङ्गुल छिवन फादुलसित सहायता यस्तो सहायताहरू चाहिँ पाउन सकिन्छ अनि यहाँनिर फेरि हेर्नु इन्जेक्सन सारामा ढुङ्गुल अनि सोधो कि छुइच सेङ्गेबी फुदा भने कस्ता मान्छेले पनि पाउँदो रहेछ भन्दाखेरि सोधोक भनेको जसको इन्कम जसको आय चाहिँ लिभिङ एक्सपेन्सेस भनेको जीवनयापन गर्ने चाहिने पैसाभन्दा चाहिँ एकदमै कम छ न्यून आय भएका मान्छेहरूले चाहिँ प्रायः चाहिँ खोङ खोङ फुजो छेदो चाहिँ पाउने रहेछन् है त अब त्यो बाक्यहरू यी हेद हो हाङ्गुक सेङ्गुरी छाल छगुङ हागु हाङ्गुक यसो छुछे जगुरो सारा खाल्छु इत्तो रोक मुरीहरू हाङ्गुक वा हाङ्गुक मुनहारहरू फेउल्छु इन्धन फुरोग्रेम्दो उन्याङ थोइगो इत्ता भनेको छ त्यो बाघ यो बाहेक चाहिँ अरू के के गरेको रहेछ भन्दाखेरि चाहिँ कोरियामा चाहिँ जीवनयापन चाहिँ छाल छगुगाको छगुङ खाँदा भनेको चाहिँ एडप्ट गर्नु है त कुनै पनि वातावरणमा चाहिँ आफूलाई ढाल्नुलाई चाहिँ छग्गुङ खाँदा भनेर भनिन्छ है त अनि छाल छक्कु राम्ररी चाहिँ आफ्नो वाताव कुनै वातावरणमा चाहिँ कोरियाको वातावरणमा चाहिँ आफूलाई ढाल्नको निम्ति चाहिँ हाँगुकेछ कोरियामा चाहिँ छुछे जगुरो भनेको चाहिँ स्वतन्त्र रूपमा चाहिँ अनि सारा खाल्छु यत्रो भनेको चाहिँ बस्न सक्ने गरी चाहिँ मुरीहरू भनेको चाहिँ अनि फ्रीमा चाहिँ कोरियन भाषा हाँगु अथवा हागुक मुन्वाहरू भनेको कोरियाको संस्कृति चाहिँ फ्याउल्छु इन्धन प्रोग्राम भनेको सिक्न सक्ने एउटा चाहिँ प्रोग्राम चाहिँ सञ्चालन सु, सु, चाहिँ भइरहेको छ अरे उन्याङ थोइदा भनेको चाहिँ सञ्चालन भनेर बुझ्छौँ है त त्यो हान इम इम्सिनुल हान साङथे इगना भनेको इम्सिनो भनेको चाहिँ यो चाहिँ प्रेग्नेन्ट भएको अवस्थामा अथवा छुलसान आप्तुन छुलसान भनेको चाहिँ डेलिभरी बच्चा जन्माइसकेपछि अथवा होइन डेलिभरी भइसकेपछि अथवा यसङ खलोन इमिन्जा भनेको जो चाहिँ विदेशी महिलाहरू चाहिँ बे गरेर आएका हुन्छन् यो इमिन्जा भनेको चाहिँ यो चाहिँ आप्रवासीहरू भन्ने बुझिन्छ होइन इमिग्रेन्ट्स भनौँ न इङ्ग्लिसमा त्यस्तो भनेको छासिङ्वा अनि सिन्से सेङ्गा भनेको जुन आप्रवासीहरू छन् अथवा उनीहरूको चाहिँ उनीहरूले चाहिँ नयाँ बच्चालाई नवजात शिशुलाई चाहिँ जन्म दिएका छन् होइन इ सिनसेङ्गा भनेको न्युली बर्न बेबी होइन नवजात शिशु भनेको चाहिँ उही खनगाङ खल्ली सर्भिसहरू फादुल शिशु हो त्यस्तोको निम्ति पनि खनगाङ खल्ली भनेको चाहिँ यो चाहिँ खनगाङ भनेको चाहिँ हेल्थ भइगयो होइन स्वास्थ्य यो भनेको खल्ली भनेको चाहिँ म्यानेजमेन्ट त्यस्तो खालको सर्भिसहरू सेवाहरू चाहिँ अथवा त्यस्तो सेवाहरू पनि पाइँदो रहेछ पाउन सकिन्छ चा, भन्ने चाहिँ यहाँनिर चाहिँ भनेको छ है त साथीहरू यो त थियो वेकिङ थेसान चिवान सबिसु भन्ने हेडिङ है त साथीहरू साथीहरू अब तल फेरि हेरौँ के रहेको छ तलको हेडिङमा है त थामुन्ना खाजोक वेग्विन छिवन खिग्वान भनेको छ नि यहाँनिर कि थामुन्ना खाजोक भनेको चाहिँ मल्टिकल्चरल फ्यामिली भन्ने बुझिन्छ मल्टिकल्चरल चा, भन्नाले चाहिँ बहु सांस्कृतिक चा, परिवार भन्ने बुझिन्छ परिवार भन्ने चाहिँ बुझिन्छ अनि वेग्विन छिवन खिग्वान भनेको चाहिँ विदेशी सहायता केन्द्र भनेर बुझिन्छ छिवन चा, भनेको चाहिँ सहायता सहयोग समर्थन जे बुझे पनि हुन्छ खिग्वान भनेको चाहिँ केन्द्र संस्था भनेर चाहिँ बुझिन्छ है त के कस्ता संस्थाहरू रहेका छन् कोरियामा चाहिँ जुन चाहिँ विदेशीहरूलाई चाहिँ सहयोग गर्दै आएका छन् पढौँ है त साथीहरू तल हेरौँ तल थामुनमा खाजुगा वेगुगिनु छिवन हानन खिगुन उरोनन् फपमुबु ए वेगुगिन छोङगाप आने सेन्त भनेको छ यहाँनिर है त भनेको मतलब चाहिँ विदेशीहरूको लागि चाहिँ के कस्तो संस्था रहेछ भने फुबु भनेको फ्मुबु भनेको चाहिँ यो चाहिँ न्याय मन्त्रालय पर्छ न्याय मन्त्रालय अन्तर्गत चाहिँ वेगुगिन छोङगाप आने सेन्त विदेशी यो सामान्य सञ्चार केन्द्र भन्ने चाहिँ एउटा चाहिँ रहेछ अनि त्यस्तै अर्को हेरौँ यसङ्खा खाजोक फु यस खाजोक फु भनेको चाहिँ यो चाहिँ लैङ्गिक समानता तथा पारिवारिक पारिवारिक मन्त्रालय चाहिँ भन्ने बुझिन्छ त्यस अन्तर्गत चाहिँ थानुरी खोल सेन्त भन्ने चाहिँ रहेछ है त त्यस्तै अर्को के छ भन्दा थामुन्ना खाजोक छिवन सेन्त थामुन्ना खाजोक भनेको चाहिँ यो चाहिँ मल्टिकल्चरल फ्यामिली सहयोग सेन्टर त्यस्तो चाहिँ रहेछ है त अनि खोयङ नोदुङ्गु है वेगुगिन खुल्लोजा छिवन सेन्ता थिङ्ता भनेको छ खोयङ नोदुङ्गु भनेको चाहिँ यो चाहिँ श्रम तथा रोजगार मन्त्रालय भन्ने बुझिन्छ है त खोयङ नोदुङ्गु भनेको चाहिँ अनि त्यससँग सम्बन्धित चाहिँ एउटा चाहिँ के रहेछ वेगुगिन खुल्लोजा छिवन सेन्ता भनेको विदेशी मजदुर सहायता केन्द्र पनि रहेको रहेछ है त सो साथीहरू तपाईँहरूले यो चाहिँ याद गर्नु होला है त यो के के संस्थाहरू चाहिँ रहेका छन् जुन चाहिँ विदेशीहरूलाई सहयोग गर्दै आएका छन् भनेर त्यस अन्तर्गत चाहिँ के के रहेछन् एउटा चाहिँ फबमोबुको चाहिँ वेगविन छोङ्गा पानी सेन्टर छ चा, अर्को चाहिँ यसङ खाजुकको चाहिँ थानुली कोल सेन्टर रहेको छ त्यस्तै थामुन्ना खाजुक छिवन सेन्टर छ अनि खोइङ नोदुङ बुको चाहिँ वेगिङ खुल्लोजा चा, छिवन सेन्टर चाहिँ रहँदै आएको रहेछ है त साथीहरू फेरि तल पढौँ वेगुगिन छोङ्गा पानी सेन्टर नन् सिनबुन्जुङ खल्यान अबमु अब वैगुगिन छुङ छुङ्गाप सेन्ताले चाहिँ के गर्दोरहेछ भन्दाखेरि चाहिँ परिचय पत्रसँग सम्बन्धित काम गर्दो रहेछ छेरो हगा खल्यान भनेको चाहिँ बसाइ अव अवधिसँग चाहिँ सम्बन्धित चाहिँ काम गर्दो रहेछ होइन अनि खुकजग खल्यान अब्मुथुङ होइन अनि खुकजग भनेको राष्ट्रियतासँग सम्बन्धित काम गर्दोरहेछ आदि होइन हाङ्गु के भनेको चाहिँ को भन्दा कोरियामा बसिरहेका मानिसहरूको विदेशी मानिसहरूको खजुहान वैगुगिन्ने छुरीप गुक हेङजङ मिन भन् छुरीप गुक भनेको भनेको चाहिँ के भन्दाखेरि इमिग्रेसन भयो है त अनि हेङजङ मिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ प्रशासनिक गुनासो है त हेङजङ मिन भनेको चाहिँ प्रशासनिक गुनासो भनेर हामी बुझ्न सक्छौँ हो त्यस्तो अन्त साङदाम गङबरुल थागुकहरू छिवन हाता भनेको छ छुरी बुक खालि चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ प्रशासनिक गुनासो चाहिँ सँग सम्बन्धित परामर्श र इन्फर्मेसनहरू चाहिँ बहुभाषामा चाहिँ दिँदै आएको रहेछ है त हामीले तेह्र पैँतालिसमा चाहिँ फोन गर्दाखेरि चाहिँ कतिवटा भाषाहरूमा चाहिँ भन्ने गर्दछन् त होइन साथीहरू तपाईँहरूले पक्कै पनि याद गर्नुभएको होला फेरि तल पढौँ थानुरी कल सेन्टरले चाहिँ के गर्दोरहेछ खुक्ने ए भनेको घरभित्रको भनेको देशभित्रको चाहिँ खजु हानु देशभित्र चाहिँ बसिरहेका चाहिँ मल्टिकल्चरल थामुना खाजोक मल्टिकल्चरल परिवार होइन अनि इजु यसङ भनेको चाहिँ जो चाहिँ अप्र आप्रवासी महिलाहरू छन् नि होइन थानुरी खाल कल सेन्टरले गर्ने काम अनि इजुम यसङ एगे फिरियो हान हाँगुक सेङ्गाल छङमुल छेगुङ हागो होइन भनेको चाहिँ अनुसार आवश्यक परेको चाहिँ कोरियन हाङ्गुक सेग्वाल सेङ्गवाल भनेको चाहिँ कोरियामा चाहिँ जीवनयापन गर्ने इन्फर्मेसनहरू चाहिँ उपलब्ध गराउने होइन अनि विगी साङदाङ मिथ खिङगुप छिवन्दुङ भनेको चाहिँ विकी भनेको चाहिँ यो चाहिँ सङ्कट भन्ने बुझिन्छ विकी भनेको विकी भनेको चाहिँ सङ्कट परामर्श अथवा अनि खिनकुप छिवन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आपतकालीन सहायता आदिहरू चाहिँ छनमुन साङदाम सं, वन गा यो छनमुन साङ साङदाम गन वन भनेको चाहिँ यो चाहिँ प्रोफेसनल यो के भन्छ भन्दाखेरि चाहिँ काउन्सेलर uh, भन्छ प्रोफेसनल काउन्सेलर अथवा यो चाहिँ व्यावसायिक सल्लाहकार पनि हामी भन्न सक्छौँ है त छनमुन साङदाम वान भनेको चाहिँ वा छागुक अनहरू थुङ्वा हाल्छु इतोरोक छिवन हान्दा भनेको चाहिँ यहाँनिर भनेको मतलब चाहिँ प्रोफेसनल काउन्सेलरसँग चाहिँ एउटा के गर्दोरहेछ भन्दाखेरि चाहिँ आफ्नो मातृभाषामा छागुक अन भनेको चाहिँ मातृभाषामा चाहिँ फोनहरू त्यस्तो चाहिँ गर्न मिल्ने गरी सहयोग चाहिँ गर्दोरहेछ अरे है त 이렇게 완다 리콜센터를 찾아 다디스 다문화 가족센터에서 니라 다문화 가족센터에는 다문화 가족이 한국사회 적응을 돕는 교육 참여 언어 발달 지원 서비스 등을 제공한다. 다문화 가족센터 얘는 문 가족 한국사회 적응 을 한국사회 적응이 कोरियन सोसाइटीमा चाहिँ एडप्ट हुनको लागि चाहिँ सहयोग गर्ने गर्दोरहेछ त्यस्तो चाहिँ शिक्षा चाहिँ प्रदान गर्दोरहेछ छक्कुङ हादा भनेको चाहिँ आफूलाई कुनै पनि वातावरणमा ढाल्नु कुनै पनि परिस्थितिमा ढाल्नुलाई चाहिँ छक्कुङ हादा भनेर भन्छ अनि चा, छान्य अन्न बन, भन् फालताल भनेको छान्य चा, जा, भनेको चाहिँ बालबच्चा भयो अन्न भनेको चाहिँ ल्याङ्ग्वेज अनि अथवा भाषा फाल्ताल भनेको विकासका निम्ति पनि के गर्दोरहेछ चाहिँ सहयोगहरू चाहिँ गर्दोरहेछ अरे है त साथीहरू केले भन्दाखेरि चाहिँ थामुना खाजोक छिवन सेन्तलले चाहिँ थामुना छिवन थामुना खाजोक छिवन सेन्थको कामहरू चाहिँ के हो भनेर सोधो भने तपाईँले यो कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ त्यस्तो तल सोधौँ तल हेरौँ वेगुगिन खुल्लो जा छिवन सेन्थ वेगुगिन खुल्लो दुलुल थेसाङ हाङ्गुका खेकुल सिलसियाको वेगुगिन खुल्लो जाए ख्वानिकुल ख्वनिक फोरुल छिवन हान्दा भनेको छ यहाँनिर भनेपछि वेगुगिन खुल्लो जात सेन्थले चाहिँ के गर्दो रहेछ भन्दाखेरि वेगिक खुल्लो जादुरुल थेसाङ भनेको विदेशी मजदुरहरूको निम्ति चाहिँ कोरियन भाषा हाँगुका खेयुक कोरियन भाषाको क्लास यो क्लासहरू चाहिँ यो चाहिँ के प्रदान गर्दै गएको गर, गरिरहेको छ होइन अनि विदेशीहरू मजदुरहरूको चाहिँ अधिकार र हकको पनि के गर्दोरहेछ सुरक्षित काम सुरक्षा गर्ने काम पनि गर्दोरहेछ अथवा सुरक्षा प्रधान पनि गर्दोरहेछ अरे है त केले भन्दाखेरि चाहिँ यो चाहिँ वेगिङ खुल्दोजा छिवन सेन्तले चाहिँ है त साथीहरू सो यहाँ आफ्नो आफ्नो सेन्टरहरूको आफ्नो आफ्नो काम रहेका छन् त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि यहाँनिर याद गर्नुपर्ने हुन्छ है त साथीहरू सो साथीहरू तपाईँहरूलाई पक्कै पनि यो भिडियो मन पऱ्यो भन्ने मैले चाहिँ आशा लिएको छु तपाईँहरूलाई मेरो यस भिडियो मन पऱ्यो भने मेरो युट्युब च्यानललाई ला सेयर लाइक र सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू ताकि म आगामी दिनमा अझ अन्य भिडियोहरू पनि लिएर आउन सक्नेछु है त साथीहरू सो so, आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु थ्याङ्क यू फर वाचिङ